होइन, कति टोलाएर मात्रै बस्नु भएको के, घाँस काट्नु पर्दैन र कि हजुरको भाग पनि मैले नै काटिदिनु पर्ने हो र। सुन न, यो वन जङ्गल यी भिरबाखाहरूमा आउँदा मलाई बालापनको साह्रै याद आउँछ। यही ठाउँमा बितेको थियो नि मेरो बालापन। के गर्नुहुन्थ्यो नि बालापनमा, अनि यस्तो उराट लाग्दो ठाउँमा कसरी रमाउनुहुन्थ्यो? तिमी जस्तै सहरमा हुर्केकी केटीलाई यो गाउँ र यो गाउँले केटाको बालापन सुनाउँदा नरमाइलो लाग्न सक्छ, तर मलाई यति कुरा थाहा छ, सहरमा बिताएका बालापन भन्दा गाउँमा बिताएका बालापन रमाइला र बिर्सनै नसकिने हुन्छन्। भयो हजुर भयो, अब बालापनलाई धेरै सम्झिँदै गइयो भने त अहिले घाँस काट्नै बिर्सिन सकिन्छ। हजुरलाई थाहा छ नि अहिले हजुरको काँधमा कति धेरै जिम्मेवारीहरू आएको छ, त्यसैले बितेको कुरा सम्झिनु भन्दा पनि अब आउने दिनहरूलाई कसरी सहज बनाउने भनेर हिम्मत गर्नुपर्छ। ल ल, माने तिमीले भनेको, मैले एउटा कुरा भन्छु, नै नभन्नु ल। भन्नुहोस् न, के कुरा हो र? हजुरले भनेका कुराहरू पनि मैले नै भन्न सक्छु होला र। हेर न, तिमीलाई मैले सहरबाट भगाएर ल्याएको पनि यत्तिका समय भयो, तर आजसम्म तिमीहरूमा एक दिन पनि हाँस खेल र रमाइलो गर्नै पाएका छैनौ। मैले भनेको मान्छे भने तिमी र म एकैछिन लुका मारी खेलौँ न, किनकि मलाई बालापनको एकैछिन भए पनि झल्को मेटाउन मन लागेको छ। होइन, आज हजुरलाई के भएको छ कि यत्रो बुढो भएर पनि बच्चा जस्तो खेल्ने रे? हुन्छ बाबा हुन्छ, खेलदिने भए। अनि कसरी खेल्ने हो यो खेल, मलाई त केही पनि थाहा छैन। त्यसो नभन न, मान्छे जतिसुकै बुढो भए पनि आफू बुढो भएको महसुसै गर्दैन नि। हाड र छाला मात्र त हो नि बुढो हुने, तर मन भने कहिले पनि बुढो हुँदैन। मान्छेको मन जवानी र बालापनमा घुमिरहेको हुन्छ। हस् हजुर हस्, बरु छिटो खेलौँ के, अहिले फेरि घाँस काट्न ढिला हुन्छ। घाँस काट्न ढिला भयो भने घाँस काट्न गएका छोरा बुहारी उतै हराए भनेर हजुरकै आमाले सराप्न थाल्नुहुन्छ। ल, तिम्रो सालको पछ्यौरी लिऊ त, म तिम्रो आँखा बाँधिदिन्छु, अनि मैले तिमीलाई बोलाउँछु, मेरो आवाज सुनेर तिमीले मलाई भेटाउनु पर्छ ल। हुन्छ बाबा हुन्छ, खोइ के गर्नुपर्ने रहेछ। अब यति भइसकेपछि म पर जान्छु, पर गएर भयो भन्छु, अनि मेरो आवाज सुनेर तिमीले मलाई भेटाउनु पर्छ है। हस् हजुर हस्, बरु छिटो जानुस्, कति बेला घाँस काट्ने हो। भयो, बाँचेन बाँचेन, आज तेरो अन्तिम दिन हो, तँलाई के थाहा मेरो जिन्दगीबाट टाढा बनाउनको लागि कति कोसिस गरेँ, बल्ल आज सफल भएको छु। के भयो हजुरलाई, के नराम्रो स्वप्न देख्नुभयो र? बिहानको सपना पुग्छ भन्छन्, हेर्नुहोस् न म त कस्तो नराम्रो सपना देखेँ। विदेश जाने भनेर त आइयो, मलाई त कस्तो डर लागेको छ। नातिनुहोस्, केही हुँदैन, मेरो त आजको फ्लाइट छ, म त गइहाल्छु। ए साँच्चै हजुरको त आज शरम गर्ने भनेको होइन र, बरु छिटो गइहाल्नु, अहिले अबेला भयो नि लाइनमा बस्नुपर्छ फेरि। हजुरलाई एउटा कुरा सोध्छु, नरिसाउनुहोस् है। भन्नुहोस् न, के कुरा हो र? तपाईँ पनि अभागी म पनि अभागी, त्यही भएर त परदेशी हुन लाग्यो, परदेश जान लागेको हामी परदेशीले एउटा अर्को परदेशीसँग केही कुरा सोचेर कहाँ रिसाएर हुन्छ र यसरी? हजुरको घरमा भाउजू हुनुहुन्थ्यो, यदि हुनुहुन्थ्यो भने हजुरलाई कति माया गर्नुहुन्थ्यो। हुनुहुन्थ्यो नि भाउजू, तर के गर्नु, आज भाउजूको कारण म परदेशी हुन पर्यो। के भयो हजुरलाई, मैले भाउजूको कुरा गर्दा किन निराश हुनुभएको हजुर? मेरो भाउजूले त नन्न भनेको देखिसहनु हुन्थेन, भर्खरै पढ्दै थिएँ म, दिनरात तैँले पढेर पैसा खर्च गरिस् भनेर कराइरहनुहुन्थ्यो, टर्चर दिइरहनुहुन्थ्यो, आज भाउजूकै कारण म विदेश जान परो। अनि किन सोध्नु भएको त हजुरले भाउजूको कुरा? किन सोध्नु नि भाउजूको कुरा, मेरो भाउजू त कति असल हुनुहुन्थ्यो,
कति ज्ञानी हुनुहुन्थ्यो, मलाई हरेक कुरामा साथ दिनुहुन्थ्यो। अनि अर्को कुरा, म विदेश जाने बेलामा नजानुस् नानी भनेर मलाई कति झम्टी झम्टी रुनु भएको थियो। तर के गर्नु, घरमा सधैँ आमा बिरामी हुनुहुन्थ्यो, घरमा दाइलाई राखेर म विदेश जान लागेँ कि। कसैको घरमा त भाउजूहरू कति ज्ञानी र असल हुँदो रहेछन्, मेरो घरमा पनि भाउजू त्यस्तै असल र ज्ञानी हुनुहुन्थ्यो। आज छोड्न मन नलाग्दा नलाग्दै पनि रुँदै रुँदै परदेश आएकी छु। आज त अझै कस्तो नराम्रो त्यही भाउजूको सपना देखेँ, कस्तो नराम्रो लागिरहेको छ मलाई। सबैको घरमा एकै नास भाउजू नहुँदा रहेछन्, हजुरको भाउजूले त हजुरलाई कति हेला गर्ने रहेछ है, मलाई त कति माया गर्नुहुन्छ। अहिले म हिँडिसकेपछि भाउजूलाई त मुटुको टुक्रा निकालेर फाले जस्तै भएको छ होला, मलाई कति सम्झेर रोइराख्नु भयो होला। दाइले कति हेला गर्नुहुन्थ्यो, आमाले सधैँ वचन लाउनुहुन्थ्यो, मै थिएँ भाउजूको एउटा साथी भने पनि, नन्द भने पनि, कति हामी मिल्थ्यौँ। आज म हिँड्दाखेरि भाउजू कति रुनु भएको छ, कसरी सम्हालेर बस्नुभयो होला आफ्नो मनलाई। त्यही भएर होला आज बिहान पहको सपना पनि कस्तो नराम्रो देखेँ। यस्तो सपना देखेर त मलाई विदेश जानै मन लागेको छैन, के गर्ने होला हजुरले भन्नुहोस् न। त्यस्तो नसोच्नुहोस्, केही हुँदैन, सपना भनेको सपना हो, हजुर अहिले विपन्नमा हुनुहुन्छ, के गर्नु, सबैको भाउजू एकनासै हुँदो रहेछन्। तपाईँको भाउजू त्यति ज्ञानी, हजुरलाई त्यति माया गर्ने, मेरो भाउजूले त मलाई कहिल्यै माया गर्नु भएन। भाउजूको माया के हो भनेर मैले कहिल्यै देख्न पाइनँ। के गर्नु, यस्तै हो, पिर नगर्नुहोस्। हजुरको भाउजूले त हजुरलाई पैसा नकमाई भनेर हैच हेला गरेको, सबै भाउजूहरू एकनास कहाँ हुन्छन् र, मेरो जस्तो भाउजू हुनलाई त भाग्यमा लेखेर ल्याउनु पर्दो रहेछ। पिर नगर्नुहोस्, अब राम्रोसँग जानुपर्छ विदेश, विदेश गएर कमाएपछि त सबैकी प्यारी हुनुहुन्छ हजुर। ठिकै छ नानी, अब विदेशै जाने भनेर त काठमाडौँ गइयो, बरु हजुर छिटो गरेर शरम गर्न जानु आफ्नो, अहिले फेरि अबेला भयो भने फर्किँदा रात पर्न सक्छ। ए साँच्ची, हजुरको त आज फ्लाइट, ल राम्रोसँग जानु होला है, म पनि मुख धोएर श्रम गर्न जान्छु। त यति बेलासम्म सुतिरहेकी छेस्, तँलाई त मैले यति बेला बस चढेर गइओलिस् भनी सोचेको थिएँ। म बस चढेर कहाँ जाउँ, कहाँ छ मेरो जाने ठाउँ, जाने ठाउँ बताइदिनुहोस् अनि म गइहाल्छु नि। तँलाई मैले हिजै भनेको होइन, भोलि बिहानै झिसमिसेमै बुहारामा उठ्नुभन्दा पहिला यो घर छोडेर जा भनेर। जान्न म यो घर छोडेर, म तपाईँकी श्रीमती हुँ, श्रीमती हुँ भन्दैमा तपाईँले सुत भने सुतिहाल्ने, तपाईँले उठ भने उठिहाल्ने अनि घर छोडेर जा भन्दैमा गइहाल्ने। आजकलको जमानामा पनि यति सोची श्रीमती हुन्छन् भनेर तपाईँको घटिया सोचले अझै पनि सोचिरहेको छ। तपाईँ यति धेरै पढे लेखेको मान्छे भएर पनि आफ्नो स्वास्नीलाई एउटा खेलौना र पशुको दर्जा दिएर राख्छु भन्ने तपाईँको घटिया सोच छ होला होइन? तपाईँको यो घटिया र निज सोचलाई नि म कहिले पुर्याउन दिने छैन। स्वास्नी भएर लोग्नेले भनेको मान अनि लोग्नेको कुरा सुन। यदि कुरा सुनिदिनुहोस् भने लोग्ने र स्वास्नीको यानि तेरो र मेरो सम्बन्ध आजदेखि सकियो। तपाईँको र मेरो लोग्ने स्वास्नीको सम्बन्ध त त्यही दिन सकिए जस्तो लाग्छ मलाई, जुन दिन मेरो बहिनी सर अनि साथी सर नन्दले यो घर छोडेर गएकी थिइन्। किनकि म त्यही दिनदेखि यो चिसो भुइँमा सुत्न बाध्य भएकी छु। लोग्ने हुँ भन्दैमा बिहान बिहानै स्वास्नीलाई झापट हान्न अलिकति पनि लाज लाग्दैन हजुरलाई? के भनेर लिएर आउनु भएको थियो सहरबाट? दुई चार महिनाको लागि रखौटी बनाउँला भनेर लिएर आउनु भएको थियो या मन्दिरमा लगेर सिन्दुर हालेर लिएर आउनु भएको थियो? आज घर छोडेर जा भन्नलाई अलिकति पनि धर्मको चेष्टा हुँदैन तपाईँलाई श्रीमतीमाथि यस्तो व्यवहार गर्नलाई? आजसम्म माइतीमा लगेर ढोकबेट फुकाएको छैन, अझै घर छोडेर जा भन्नुहुन्छ, कहाँ जाउँ म यो घर छोडेर? मेरो रुने र दुःख बिसाउने ठाउँ कहीँ देख्नु भएको छ? यदि देख्नु भएको छ भने भन्नुहोस्, त्यहीँ गएर म रुन्छु अनि आफ्नो दुःख बिसाउँछु। पापी, बिहान बिहान लोग्नेको खुट्टाको जल खाने बेलामा यस्तो बोलेको पटक्कै सुहाउँदैन, मलाई मात्रै होइन
यो गाउँका कसैलाई पनि पस्दैन, बुझिस्? लोग्नेसँग राम्रोसँग बोल्न सिक, के कसरी बोल्ने भनेर इज्जतले बोल्न सिक। फेरि कुनै बेला अर्को केटासँग गइस् भने काम लाग्न सक्छ। अनि अर्को कुरा सुन, तँ यो घर छोडेर खुर्क गइहाल। तँ यो घरमा भित्रेपछि पुरै अलक्षी लागेको छ, गाउँभरि ऋण लागेको छ, आमा बिमारी हुनुभयो, पराई घर जान लागे कि बहिनी परदेश जानु परेको छ, यो सब तैँले गर्दा भएको, बुझिस्? त्यही भएर तँ यो घरबाट निस्केर गइहाल। अनि बल्ल हामीलाई हाई सुख हुन्छ। जान्न म यो घर छोडेर, यदि जानै परेछ भने पनि बुवालाई सोधेर जान्छु। बुवालाई मात्रै होइन, यी गाउँका हरेक बुहारीहरूलाई सोधेर जान्छु, के थाहा तिनीहरूलाई पनि उनीहरूको लोग्नेले दुई चार महिनाको लागि रखेउटी बनाउन पो लिएर आएका छन् कि। यदि उनीहरूको लोग्नेले पनि उनीहरूलाई रखेउटी बनाउन लिएर आएका रहेछन् भने चित्त बुझाउने छु। उनीहरूका लोग्नेले पनि उनीहरूलाई दुई चार महिनाको लागि रखेउटी बनाउन लिएर आउने रहेछन् भनेर। तँ हिजो आकी नकसरी केटीले आज मेरो जिन्दगीमा हैकम जमाउन लागि छैन। जा सोध, को कोलाई सोध्न पर्ने हो, तर यति कुरा याद गर, बुझिस्? दुई चार दिनभित्र यो घर छोडेर गइनस् भने तँलाई कसरी गलत तार पठाउनु पर्दो रहेछ मलाई राम्रोसँग थाहा छ। ठिक छ, हेर्छु म पनि कसरी यो घरबाट निकाल्नु हुँदो रहेछ। तर एउटा कुरा याद राख्नुहोस्, यदि सिन्दुर हालेर ल्याएकी स्वास्नीलाई घरबाट निकाल्दैमा निस्किन्छ भनेर यति पनि नसोच्दा हुन्छ, किनकि हरेक स्वास्नी मान्छेहरू नीच र नामर्द हुँदैनन्। लोग्नेले जे जे भने त्यही त्यही मान्ने। थाहा छ हजुरलाई म कस्तो ठाउँमा हुर्केकी केटी हुँ। त्यस्तो ठाउँमा हुर्किएर यस्तो ठाउँमा आउँदा पनि थोरै आफूलाई खुसी राख्ने कोसिस गरेकी छु। आज हजुरले मलाई घरबाट निकाल्ने कुरा गर्दै हुनुहुन्छ होइन? ठिक छ, हेरौँला म पनि कसरी निकाल्नु हुँदो रहेछ। बुझेँ आज छोरा मान्छे र छोरी मान्छे कस्ता हुँदो रहेछन् भनेर। र अर्को कुरा पनि राम्रोसँग बुझेँ, छोरा मान्छे र छोरी मान्छेको माया प्रेममा कति फरक हुँदो रहेछ। जुन कुरा आज तपाईँबाट सिक्दैछु, धन्यवाद छ हजुरलाई। मलाई अलिकति पनि लाज लाग्दैन बिहानै बिहान स्वास्नी मान्छे भएर लोग्नेसँग थुतुन खेलाउनको लागि। स्वास्नी मान्छे भएर त बिहानै बिहानै उठेर घरको दैलो कुचो काम गर्छन्। अहिले मेरो बिमारी आमाले उठेर काम गर्नुभयो भने कति दुःख पाउनुहुन्छ। त खुर्क लाएर त गइहाल्छ, काम गर। बुहारी, के भयो तिमीलाई? किन टोलाएर बसेको? फेरि अहिलेसम्म दैलो लिप्या छैन, फेरि अहिले सासु आमा उठिन् भने बेकारमा गाली खानु पर्ला। छिटो दैलो लिप। दैलो के का लागि लिपौँ मैले? दैलो लिपेर साजी पानी भरेर भगवान्लाई जल चढाएर आरती गरेर के पाएँ मैले? तिनै भगवान्लाई मन्दिरमा मैले पूजा गर्न जाँदाखेरिमा मेरै लोग्नेले केटा भेट्न गइस् भनेर आरोप लगाउँछन्। जतिसुकै मैले भगवान्को पुकार गरे पनि भगवान्बाट आखिर मैले के पाएँ? भगवान्ले मेरो कुरा कहिले बुझे अनि कहिले सुने? भगवान् त मेरो लागि कान टालेर बसेका छन्। बुहारी, आज बिहान बिहानै के कुरा गरेको यस्तो? फेरि के भयो तिमीलाई? मलाई केही भएको छैन बुवा। आज आएर आफ्नै जिन्दगीसँग हारेको महसुस भइरहेको छ। लागेको थियो लड्दै जाँदा एक दिन यो समयलाई जित्छु भन्ने, तर बुवा यो समय मसँग लड्न खोजेको होइन रहेछ। यो समयले त मसँग खेल खेलिरहेको रहेछ। आज मैले समयलाई जित्न सकिनँ बुवा। आज आएर यो समयको जित भएको छ अनि मेरो हार। यही हारको आक्रोशमा आएर हजुरसँग चर्को बोले बुवा, त्यसको लागि मलाई क्षमा गरिदिनु होला। बुहारी, तिमीले त्यस्तो सोच्ने होइन। फेरि तिमीले त्यो समयसँग खेल खेलेर हारको स्वीकार गरेकी थियौ भने फेरि त्यो खेल खेल्नको लागि तिमीले समयलाई चुनौती दिनुपर्छ बुहारी। खेल्दै जाँदा एक दिन तिम्रो अवश्य जित हुनेछ बुहारी। असल खेलाडी त्यो हो, उसले एकचोटि हार खाँदैमा कहिल्यै हरेस खाँदैन। उसले पटक पटक जित्ने आशासहित चुनौतीको साथ मैदानमा उत्रिन्छ। हो बुहारी, तिमी त्यही असल खेलाडी बनेर देखाऊ। तिमीलाई साथ सपोर्ट दिने
तिमीलाई जन्म दिने बुवा जस्तै म ससुर बुवा छँदैछु नि। हो के रे बुवा, जित्नको लागि पनि आफूले माया गरेको मान्छेको साथ चाहिँदो रहेछ। आफूले माया गरेको मान्छेले नै साथ नदिएपछि कसरी जितौला र? हिजो आज त मेरो सबै हिम्मत मरिसके। बुहारी, तिमीले मलाई नढाटी भन त, आज धनेले बिहान बिहानै गाली गरेको हो। उहाँले मलाई गाली गर्नु भएको भए, पिट्नु भएको भए अनि थर्काउनु भएको भए त म हाँसी हाँसी सहिहाल्थे नि। उहाँले त कहिल्यै निको नहुने गरी वचन लगाउनु भएको छ, जुन वचनहरूले गर्दा मुटुभरि घाउ बनेका छन्। त्यसैले मेरा यी घाउहरू कहिल्यै निको नहुने गरी दुखिरहेका छन्, झसक्क झसक्क गरी पोलिरहन्छ। के गर्नु बुहारी, भाबीले कर्ममा लेखेको कुरा मेटेर मेटिँदैन भन्छन्, सायद त्यही भएर होला। मेरो छोरो पनि काहीँ नभएको गोरु पर्यो, कहिले पनि सम्झाएर सम्झिँदैन। यति राम्रो बुहारी, यति संस्कारी बुहारी आज यस्तो अवस्था हुनु परेको छ। ती तिम्रा मनका घाउहरूलाई मायाले एक दिन अवश्य निको गराउनेछ बुहारी। तिमी त्यही दिनको प्रतीक्षामा बस, जुन दिन मेरो धनी सुध्रिएर तिमीलाई माया गर्नेछ। एकचोटि कल्पना गर त बुहारी, धनी कतै दिनभरि काम गरेर आउँदाखेरि घरभित्र पसेर मुसुक्क हाँसेर भात पाक्यो बुढी भन्दाखेरि कति आनन्द आउँछ होला। सायद तिम्रो ती दुखेका घाउहरू पनि यी शब्दहरूले निको हुन्छन् बुहारी। तिमी त्यही दिनको प्रतीक्षामा बस, अवश्य नै त्यो दिन आउनेछ बुहारी। सधैँभरि भाग्यले नराम्रो मात्र गर्दैन। म त त्यो दिन पर्खेर बस्न सक्छु बुवा, तर हजुरको छोरा कहिले त्यो दिन पर्खेर बस्नु हुने छैन, किनकि एक दिन त के एक सेकेन्डको लागि पनि म हजुरको छोराको लागि बोझ भएकी छु। सायद हजुरलाई थाहा छैन होला, मेरो कारणले गर्दा हजुरको छोराले के गुमाउनु भएको छ। तिमी देवी जस्तो बुहारी यो घरमा कहिले पनि बोझ हुने छैन बुहारी, किनकि त्यो अबुझले बुझ्न नसकेको, त्यो पशुले बुझ्न नसकेको हो। घरका देवी देवता कहिले पनि बोझ हुँदैन। तिमी त्यही देवी देवता हो जुन यो घरमा चाहिँ देवीको रूपमा रहेको छौ बुहारी। बुवा, म यो घरमा हजुरको छोरा भनेर आएकी हुँ। मैले जिन्दगी बिताउने भनेको पनि त हजुरको छोरासँग हो नि, तर म त हजुरको छोराको लागि पटक पटक बोझ बन्दै गइरहेकी छु। त्यसैले पटक पटक बोझ भएर बस्नुभन्दा त कहिलेकाहीँ त कतै ठुलो भिरमा गएर आफ्नो ज्यान फालौँ जस्तो लाग्छ। जिन्दगी भनेको के हो थाहा छ तिमीलाई? जिन्दगीका दुईवटा पाटा हुन्छन्, एउटा रात तर एउटा दिन। तिम्रो जिन्दगीमा अहिले रात आइरहेको छ, रातपछि अवश्य दिन आउँछ बुहारी। हो बुवा, मलाई थाहा छ जिन्दगी भनेको दुई पाटाका हुन्छन्, एक रात र अर्को दिन। सायद मेरो जिन्दगीबाट त यो कालो रात कहिल्यै जाँदैन होला। हजुरले भने जस्तै मेरो जिन्दगीबाट यो कालो रात हटेर कहिल्यै दिन आउँदैन बुवा। सायद मेरो जिन्दगीबाट यो कालो रात हटाउन त मैले जिन्दगीबाटै बिदा लिनुपर्छ होला। आजभोलि त मेरो मनमा यस्ता यस्ता कुराहरू मात्रै खेलिरहन्छ। भयो बुहारी, यस्ता कुरा नगर, अहिले फेरि सासुआमा उठी भने तिमीलाई गाली गर्छिन्। जाऊ भित्र काम गर। बहिनी एकैछिन यहाँ आउनुहोस् त। हजुर भन्नुहोस्, के को लागि होला? हजुरले होटल चाहियो हो? कहाँदेखि आउनुभयो? गाउँबाट आए जस्तो देखिनु भएको छ। हजुर हो, म गाउँबाटै आएको, श्रम गर्ने ठाउँ कहाँ होला, म त बाटै देखिनँ। हजुरलाई थाहा छ भने बताइदिनुहोस् न। ए, भनिसकेपछि तपाईँ विदेश जान लाग्नु भएको, पैसा त टन्नै बोक्नु भएको होला। हो नि, भर्खर गाउँतिरबाट आएको, चार पाँच दिन मात्रै भयो, मेन पावरमा पैसा पनि बुझाएकी छैन, सबै पैसा आफैसँग लिएर हिँडेकी छु। भन्नुहोस् न दाई, कहाँ होला श्रम गर्ने ठाउँ? ए, तपाईँ त निकै सोझी हुनुहुँदो रहेछ, पैसा पनि निकै बोक्नु भएको रहेछ। यसरी भन्नु हुँदैन नि आफूसँग पैसा छ भनेर। यहाँ काठमाडौँको ठाउँमा त लुटेरा, चोर, फटा, गुन्डा मात्र हुन्छन्। यसरी मसँग पैसा छ भनेर सबैले भन्नु हुँदैन, सबै हामी जस्ता मान्छे कहाँ हुन्छन् त। हो र, म त भर्खर गाउँबाट आएको हो, मलाई त केही पनि थाहा छैन, त्यसैले पैसा साथमै बोकेर हिँडेकी छु। ए, आफैले झोला बोकेर हिँड्नु भयो भने त छोरी मान्छेलाई कसैले टेर्दैनन्। खोइदिनुहोस्, म बोकिदिन्छु झोला, अनि श्रम गर्ने ठाउँसम्म म पुर्याइदिन्छु, हिँड्नुहोस्। बुढी, धनेले बुहारीलाई सधैँ टर्चर दिने हो भने बुहारी डिप्रेसनमा जान सक्छ। तँलाई एउटा कुरा त भन्नै बिर्सेछु, आज बिहान बुहारी बाहिर एक्लै टोलाएर बसेकी रहेछ, दैलो पनि लिप्न बिर्सेछ। मसँग बोल्दा पनि एकदम नराम्रोसँग झर्केर बोलिन्। सायद उनलाई
आफ्नो ससुरासँग कुरा गरेको चेष्टा पनि रहेनछ। यसरी जाने हो भने बुहारी कुन दिन डिप्रेसनमा जान्छ र उसले नराम्रो काम पनि गर्न सक्छ, नराम्रो हरकत पनि गर्न सक्छ। त्यसो भएको हुनाले तिमी हामी सबैले बुहारीलाई माया गर्नु पर्यो। मैले सुनेको थिएँ मायाकै कारणले गर्दाखेरि कतिपय मान्छेहरू डिप्रेसनको शिकारबाट बचेका छन् नि, त्यसैले यति बेला बुहारीलाई मायाको खाँचो छ बुढी। त्यही त नि, छोरी विदेश गएको देखि त उनले धेरै तनाव लिएकी छिन्। यो घर त उनको लागि उजाड बनेको छ, छोरालाई जति सम्झाए पनि लाग्दैन, कति सम्झाउनु। सायद पहिला नन्द घरमै हुँदाखेरि त मनमा लागेका कुराहरू सबै ती नन्दसँग पोख्थी, अब अहिले त नन्द पनि छैन, अब सासु ससुरासँग पोखौँ भने पनि उसलाई अप्ठ्यारो लाग्दो होला, बुढोसँग गएर पोखौँ भने त्यो बुहारीको कुरै सुन्दैन, सधैँभरि गाली मात्र गर्छ। खै के गर्ने बुढी, आजदेखि त झन् तनाव हुन थाल्यो। सधैँ बिहान सबै काम गरेर हामीलाई ओछ्यानमै च्यालिएर जाने बुहारी आज त बिहान उठ्दाखेरि बाहिर बसेर टोलाएर बसेकी रहेछ। बुहारी आज घर पनि लिपिनौ भनेको झसङ्ग भए। खै मानसिक रूपमा पनि असर परेको हो कि, मलाई त साह्रै तनाव लाग्न थाल्यो। अघि पछि सधैँ घरको भित्रको बाहिरको सबै काम गर्ने गोठका काम गर्ने मान्छे आज काम पनि गरेकी छैन। के गर्नु, छोरालाई जति सम्झाए पनि लाग्दैन। हामीले छोरीलाई विदेश पठाएर गल्ती गऱ्यौँ कि जस्तो लाग्न थाल्यो। अनि मैले एउटा कुरो त भन्नै बिर्सिछु, हिजो बुहारीलाई मैले गोबर फाल्न पठाएको थिएँ, उता त्यो गोठमा नगइकन माथिसम्म पुगेछ, अनि त्यो तलको रामिडीले चाहिँ तिमी कहाँ हिँडेको भन्दा त झसङ्ग भइचे, अनि ए म त गोठमा गोबर फाल्न पो हिँडेको, यहाँ पो आइछु भनेर भनिचे। हेर्नु न, मनमा पीडा नभएदेखि गोबर फाल्न गएको मान्छे त्यहाँ पुग्छ त त्यो हजार थरी मनमा पीडा गुम्साएर राखेर बाहिर निकाल्न पाइन, त्यही भएर पनि त्यो त्यसरी हिँडेकी हो। के गर्नु, त्यसले नि आफ्नै आमा सम्झेर मलाई सबै कुरा भने हो नि, अब भन्दिनँ, उसलाई नि अलि अप्ठ्यारो लाग्दो होला, सासु हो भन्ठान्दी होला, अब त म त्यसलाई छोरीको जस्तै व्यवहार गरेको छु नि, उसले नि बुझेर आफ्ना कुराहरू भनेदेखि त मनमा कुरा बस्दैन थियो, अनि त्यसरी मनमा कुरा नबसेपछि त भौतारिँदै हिँड्न पनि पर्दैन थियो, अब के गर्नु। हेर न, छोरो यति बेलासम्म उठेको छैन, बहिनी छैन भन्ने पनि उसलाई थाहा छ नि, यसो अलिअलि काममा सरसहयोग गरे हुने बुवा आमाले पनि सबै काम गर्न सक्नुहुन्न भन्ने उसलाई थाहा छ, त्यही भएर बुहारीलाई बाहिरतिर भित्रतिरको कामहरूमा पनि सहयोग गर्न मिल्थ्यो नि, त्यो पनि गर्दैन, के गर्ने, जति भने पनि छोरालाई नलाग्ने भयो, यसले गर्दा पनि बुहारीलाई धेरै टर्चर दिएको हो के। ऊ नभन्दै छोरो उठेर आएछ त। छोरा एकैछिन यता आइज त, तसँग काम छ। कता हिँड्न लागिस् त? मेरो काम छ बुवा एकछिन। के काम छ, खुरुक आएर बस एकछिन। फक्करका कुरा सुनेर बस्ने समय छैन मेरो। कहाँ जान लागेको होस् र, के कुराले गर्दा फुर्सद छैन हाम्रो कुरा सुन्ने? जे कुराले पनि छैन, यो दिनकै किचकिच किचकिच गर्ने बानी मलाई मनै पर्दैन, त्यही भएर म यसो बाहिरतिर हिँडेको। त्यही जाड खान हिँडेको होला होइन? थाहा त रहेछ नि, अनि किन सुन्नु भएको त? थुक्क गदा, कुकुरले गुन्ना खाँदै बिहान बिहान जाड खान हिँड्ने भाइ छैन? एउटा छोरो यो घरलाई स्वर्ग जस्तै बनाउँछ भनेको नर्क जस्तो बनाउने भयो, त्यत्रो दुःख गरेर पढाएँ, मैले लाहोरमा छँदा कमाएको पैसाले सारा ऊ गरेर पढाइयो, अहिले तेरो अवस्था यही हो, आफ्नै सुरले बुहारी बिहे गरिस्, त्यो पनि अहिले त्यस्तो गर्दैछस् तैँले, सधैँ टर्चर दिन्छ, बढी तनावमा छे, बाबा मलाई बुढेसकालमा सहयोग गर्ला भनेको सधैँ जाँड खाएर हिँड्ने भइस, यो घरको इज्जत तैँले माटामै मिलाउने भएछ होइन, जति भने पनि लाग्दैन तँलाई, कति सम्झाउनु मैले, ऊ त आमाले पनि सम्झाइरहेको छ, अस्ति नै बहिनीले पनि सम्झाएको, बुढीको पनि वास्ता छैन, कति गाली गर्नु तँलाई, जति भने पनि लाग्दैन है तँलाई। हो छोरा, तैँले गर्दा बुहारी सधैँ तनावमा छ, हेर त ऊ पागल जस्ती भएकी छे, केही गरी बुहारी पागल भयो भने हाम्रो यो अवस्था कस्तो हुन्छ, तेरो अवस्था कस्तो हुन्छ, यो घर बिग्रिन्छ, तैँले त्यो सोचेको छस्? भोलि पर्सि तैँले यस्तै व्यवहार गरिस् भने कुकुरले नपाउने दुःख पाउँछस्, त्यो कुरा तैँले सोच। तपाईँहरूले सधैँ यस्तै किचित किचित गर्नुहुन्छ र हो के, मैले जाँड खान बाध्य भएको। चुप लाग, बाउको अगाडि यसरी जाँडको कुरा गर्न लाज लाग्दैन, घाइ नभएको गोरु, त्यो बुहारीलाई कसरी सम्झाएर राख्ने भए राख, होइन भने मैले के गर्नुपर्छ, मैले जानेछ तँलाई, सधैँ जाँड खाने जाँड खाना भनेको छ, बाहिर बाहिर डुल्या छ, अलिकति इज्जतको ख्याल छैन तँलाई। हो छोरा, बाउलाई हेरेर सिक्ने गर,
बाउ भने यस्तो भद्र भलाद्मी हुनुहुन्छ, त चाहिँ सधैँभरि रक्सी खाएर हिँडिस् भने हाम्रो इज्जत कहाँ जान्छ? बाउ यस्तो, छोरो यस्तो भनेर सबैले गाउँभरि कुरा काट्छन्। आज जान्छस् रक्सी खान्छस्, झगडा गरेर आउलास्, भोलि जालास् फेरि रक्सी खालास्, अनि भिडबाट लड्लास्, अनि हामी कसरी मन बुझाएर बस्न सक्छौँ? एउटा भएको छोरो यसरी सधैँभरि जाँड खाएर हिँडिस् भने गाउँले कुरा काट्ने बाटो हुन्छ, फलाना खला कस्तो रहेछ भन्ने हुन्छ। त्यसैले तैँले जाँड खाने अब कुरा नगर है छोरा, मलाई त्यो कुरा चित्त बुझ्दैन, किनभने त मेरो छोरो होस्, तँलाई मैले धेरै माया गरेको छु, अहिलेसम्म केही भनेकी छैन, सधैँभरि तेरै सपोर्ट लिएको छु, मैले बाउ बुहारी छोरी सबैबाट एक्लो भएर तँलाई मैले सपोर्ट गरेको हो, त्यो कुरा तैँले याद राख छोरा, अहिले आमाको मन नदुखा। तैँले रक्सी खाएकै कारणले गर्दा बुहारी पागल हुन लागेकी छे, यदि बुहारी पागल भई भनेदेखि मलाई सबैले गाली गर्छन्, किनभने तेरो मैले सपोर्ट लिएको छु, गाउँले सम्म बुहारीलाई देखिसन्न भनेर मलाई गाली गरेका छन्। आज त्यो दिन आउन नदे छोरा, मेरो कुरा विचार गर तैँले। है आमा, धेरै नगराउनुहोस्, तपाईँ त मेरो जन्मदिने आमा हो, जन्मदिने आमा त भगवान् सर हुन्छन् रे, आज त्यही भगवान् सरका मान्छेले यसरी नराम्रो वचन लाउँदाखेरि मेरो साह्रै मन बिग्रेको छ, म गएँ अहिले। बुढी हेर त तेरो छोरो अलिअलि सम्झाउन खोज्यो, जुरुक्क उठेर हिँड्छ, कसरी सम्झाउने होला यसलाई? सकिन्न सकिन्न बुढा, नसकिने भयो यसलाई सुधार्नलाई, के गर्नु? गाउँको केटी भए नि त्यो ज्ञानु कति कडा थिइन्, दुई चार झ्याप्पड हानेर भए नि त्यसलाई सुधार्थिन् होला, सरबाट लिएर आइहाल्यो, सरको भए नि अलिक कडा भइदिएको भए हुन्थ्यो, त्यस तिनी रहन्छन् एकदम सोझी रहन्छन्, मुख भनेपछि फर्काउन नजान्ने, त्यो बुढालाई त कसरी हुन्छ के गरी हुन्छ? आफ्नो कब्जामा लिएको भए हुन्थ्यो, फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि? अब त्यसो गर्न सकिनन्, के गर्नु त बुढा? हाम्रो मन कमलो, छोरालाई केही गर्न नसकिने, अब हाम्रो टाउका माथि टेकिसक्यो, अब जति सम्झाए नि लाग्दैन, दुई चार थप्पड हानेर अनि त्यो बुहारीले तँलाई देखि भए बरु मेरो त चित्त बुझ्थ्यो। तँलाई मैले पहिले भनेको होइन बुढी, छोरालाई यसरी नमत्ता भनेर, ऊ बेला म टाउकोमा टेकाइस्, छोराले चाहिँ आफ्नै कारणले दुःख पाउने भयो, बुहारीले चाहिँ छोराको कारणले दुःख पाउने भयो, के गर्नु? जति सम्झाए पनि सम्झिने होइन। अब के गर्नु त, छोडिदिनुहोस् बुढा यस्ता कुरा, छोरो सुध्रेर कमाएर ल्याएर खान दियो भने बुढेसकालमा खाएर बसौँला, अब केही गरी सुध्रेन यस्तै गरेर बिग्रिँदै गयो भनेदेखि हामी बुढाबुढीको दुःख छँदैछ, अब यत्तिकै जिन्दगी काटौँला, अब एक मुठी सास जसरी जाला जाला, अब के गर्नु त। राजा हजुर, कताको सवारी हो नि फेरि आज, जहाँ गए पनि खाना खान चाहिँ चाँडै आउनुहोस् है। फेरि अर्कीले सायद बिगार्न लागि, कहिले भित्र बाबु आमाले कहाँ जान लाइस भनेर सायद बिगारिदिन्छन्, कहिले बाहिर आफ्नै स्वास्नीले सायद बिगारिदिन्छ। होइन तिमीहरूलाई हुन्छ कि म बाहिर निस्किँदाखेरि कहाँ र किन कसरी किन चाहियो तिमीहरूलाई? जहिले पनि सायद बिगार्नको लागि कहाँ हो के हो र किन किन चाहियो तिमीहरूलाई? होइन आज त ठुलै खामले हिँड्न लाग्नु भयो कि क्या हो, साइदका कुरा गरिबक्सिनु भएको छ त। धेरै नाटक गर नबोल, सुन्ने फुर्सद छैन मेरो। हुन त कहाँ फुर्सद हुन्थ्यो र हजुरलाई राम्रा कुरा सुन्नलाई, सधैँ जाँड खाएर स्वास्नी कुट्न मात्रै हतार हुने मान्छेलाई। अलि विचार पुऱ्याएर बोल्ने गर, त कोसँग बोलिरहेछ थाहा छ? अलि बोल्ने बेलामा ध्यान दिएर बोल्ने गर, तँलाई अलिकति पनि बाबुआमाले सानो छँदा सम्झाएनन्? आफ्नो लोग्नेसँग कसरी बोल्नुपर्छ भनेर बोल्ने बेलामा हेक्का पुऱ्याएर बोल्ने गर। राजा हजुर, मैले त सधैँ विचार पुऱ्याएर नै बोलेकी छु नि, सधैँ हजुरले गर्ने कामको चर्चा त गरेकी हुँ नि, खालि गाउँमा गएको छ कसले जाड खाना दिन्छ भनेर उसुसेको घरमा जाने, बेलुका आएर स्वास्नी कुट्ने, त्यही त हो नि हजुरको काम। भन्नुहोस् त आजसम्म त्योभन्दा बढी के गर्नुभएको छ? यदि त्योभन्दा बढी केही गर्नुभएको छ भने मलाई भन्नुहोस् क्या रे। अझै यस्तै यस्तै दुई चार शब्द बोलिस् भने जाँड खाएर कुट्ने होइन, अहिले भर्खरै कुटेर जान्छु। भित्र बाबु आमाले कहाँ र के कस्तो किन भनेर दिमाग चाटिरहेछन्। बहिनी यो घरबाट निस्केपछि मलाई यो घरमा एकछिन बसी खानु पनि छैन, दिमाग मात्र चाटिरहेछौ।
अनि अर्को कुरा त सुनिरा होलेस् नि, दुई चार दिन भित्र यो घर छोडेर खुर्क जा भन्ने, त्यो दिमागमा राखिराख बुझिस्। यदि गइन भने के गर्नुहुन्छ? गलत तयारी निकाल्नुहुन्छ होला नि होइन? मैले हजुरलाई बिहानै भनिसकेँ नि, यदि म यो घर छोडेर जानु पर्यो भने यी गाउँका सबै बुहारीहरूलाई सोधेर मात्रै जान्छु भनेर। के थाहा यी गाउँका बुहारीहरूलाई पनि तपाईँले जस्तै टर्चर दिएका छन् कि आफ्ना आफ्ना लोग्नेहरूले। ल ल, को कोलाई सोध्ने सोधिहाल, तेरो आमा सानमा फुपू भाउजूहरू अरू के खान अगेर बगेर के हुन्छ नि सबैसँग सोध। तर दुई चार दिनभित्र यो घरमा हुनु भएन नि, छिटो गर सोध, यो घरबाट निस्केर जान, ढिला होला तँलाई। नानी के गर्दैछौ? भाँडा माझ्दैछौ? भाँडा माझ्न लागेकी। नमस्ते। तिमीले नि कति दुःख पायौ है ऋतु विदेश गएदेखि त, सबै काम एक्लै गर्नु पर्या होला, कति थकै लागेको होला। कहिले काहीँ त यसो आराम नि गर्ने गर न नानी। हो नि आन्टी, काम त जति नै गरिहाल्थेँ नि, तर यो घरको र लोग्नेको टर्चरले गर्दाखेरिमा जिन्दगीदेखि नै थाकेको महसुस भइरहेको छ। तिमीलाई कति दुःख छ भन्ने कुरो मलाई थाहा छ। तिमी त्यति धेरै मिल्ने नन्द झन् विदेश गएदेखि एक्लै भाछ्यौ, घरको कति टर्चर छ, तिमीलाई कस्तो व्यवहार गर्छन् भन्ने सबै थाहा छ नानी, त्यही भएर तिमीलाई भेट्न आज म यहाँ आएको हो। के रे आन्टी, हजुर त मलाई भेट्न आउनु भएको छ, मेरो हरेक दुःखहरू बुझ्नुहुन्छ, तर मेरो लागि भगवान् पनि एकदमै निर्दयी बनेका छन्। आखिर यो भगवान्को लागि मैले नगरेको पनि के थियो र? हरेक बिहान उठेर पूजा गरेँ, जल चढाएँ, भएन भनेर श्री स्वस्थानी माताको व्रत धरी गरे। श्री स्वस्थानी माताको व्रत गर्दाखेरिमा मन्दिर जाँदासम्म पनि मेरो सासु र लोग्नेले केटा भेट्न गई भनेर भए नभएका आरोपसम्म पनि लगाए। आन्टी हजुरलाई त यो सबै कुरा थाहा छैन होला, जुन दिनदेखि मन्दिर गएर लोग्ने र सासुले भए नभएका आरोप लगाए नि, त्यस दिनदेखि हरेक दिन मैले टर्चर भोग्दै आइरहेकी छु। भएन भनेर जोसँग जिन्दगी कटाउँछु भनेर यो बिरानो ठाउँमा आए, उसैले दिन रात रक्सी खाएर म माथि हात उठाउनुहुन्छ। भन्नुहोस् त कसरी सहेको हुम्ला, कस्तो भयो होला यो मेरो दिमागलाई। आन्टी हजुरलाई एउटा कुरा सोध्न मन लागेको छ, हजुर पनि त कसैको श्रीमती हो, कसैको बुहारी हो, के जुन मैले भोगेको छु त्यस्तै पीडा हजुरले पनि भोग्नु परेको छ र? हो नानी, म नि कसैको बुहारी हो, तर सबै त्यस्तो हुँदैन, घर अनुसार भर पर्छ। मेरो घरमा त पढे लेखेका नभए नि सबै बुझ्ने थिए, तर तिम्रो घर त सबै पढे लेखेका छन्, धनी नि बुझ्ने छ पढे लेखेको, तर के भएको त्यो चोर फटा? अनि यी गाउँघरका बुहारीहरूलाई तपाईँलाई जस्तै सुख छ कि कोही कोहीलाई मलाई जस्तै पीडा होला? छन् नि नानी, तिमीले भन्दा नि धेरै दुःख पाएका बुहारीहरू धेरै छन् यहाँ, आफूलाई पर्दा त आफूलाई मात्रै हो जस्तो लाग्छ, तर तिमीलाई भन्दा नि बढी दुःख पाउने धेरै छन्। घरमा नबुझ्ने श्रीमान, नबुझ्ने सास ससुरा भएपछि सबले यस्तै दुःख पाउँछन् नि नानी, घर परिवार बुझ्ने भयो भने मात्रै बल्ल सुख पाइन्छ। यस्तो धेरै टेन्सन पिर गऱ्यो भने डिप्रेसनमा जाउल्यौ फेरि। हुन त हो के रे आन्टी, हाँस्ने कोसिस गरे पनि के गर्नु, एकैछिन खुसी हुन्छु भन्छु, फेरि लोग्ने भनाउँदो जाडखार हल्लिँदै हल्लिँदै आउँछन्, त्यसपछि जिन्दगी नै उराट लागेर आउँछ, कहिले त जिन्दगीबाटै बिदा लिउँ जस्तो लाग्छ। त्यस्तो कुरा नगर नानी, त्यस्तो कुराहरू कहाँ हुन्छ र? तिमीलाई थाहा छैन त उखानै छ नि, सुखापछि दुःख, दुःखपछि सुख भनेर, पक्कै पनि तिम्रो नि एक दिन सुखको दिन आउँछ। खोइ आन्टी, मेरो त सुखको दिन पनि यो जुनीमा आउला जस्तो लाग्दैन, भाग्य लेख्ने विधाताले नै छल गरेछन् क्यारे मलाई त। खै धनीलाई माया गरेर यहाँसम्म आएँ, आजसम्म बुवा आमाको मुखसम्म देख्न पाएकी छैन, उहाँहरूको यादले एकतिर सताउँछ, भएन लोग्ने भनाउँदोको पारा त्यस्तो छ, दिन रात रक्सी खाएर म माथि हात उठाउँछन्, के गर्नु, माइत गरेर रहँ भने आजसम्म ढोकबेचसम्म फुकाएको छैन, यदि जाने बाटो फुकाइदिएको भए त माइतमा पनि गएर रुन्थे होला नि, के गर्नु, लोग्नेलाई ढोकबेट फुकाउन जाउँ न भन्दाखेरिमा तेरो माइतमा म पहिलासम्म पनि टेक्दिनँ भन्नुभएको छ। भन्नुहोस् न आन्टी, अब म के गरौँ, कसरी सहेर बसेकी हुम्ला, कस्तो भएको होला ममा।
पिर नगर नानी, अहिले त सासूले नि माया गर्नुहुन्छ भन्ने कुरा सुनेको छु क्यारे। अहिले त मनमा नि अलि शान्ति भयो होला। म सासूसँग होइन नि जिन्दगी बिताउने, जिन्दगी त धनीसँग बिताउँछु भनेर आएकी हुँ। फेरि सासू ससुरा सधैँभरि हामी माझ नरहन पनि त सक्नुहुन्छ नि। के गर्ने, जिन्दगी बिताउँछु भनेर आएको मान्छेको हालत त्यस्तो छ। सम्झिँदा पनि धेरै पीडा हुन्छ मलाई। ठिकै छ, फेरि भाँडा माझ्न लागेकी छु। अहिले यति जाबो भाँडा माझ्न पनि कति समय लगाएको भनेर कराउनुहुन्छ। हुन्छ, म भाँडा माझ्छु नि है। हुन्छ नानी, भाँडा माझ। म नि के अरे बस्यौ भनेर एकैछिन भेट्न आएको थिएँ। ऋतु गएको देखि एक्लै भाल्यौ, कति तनप ल्याउ कि भनेर आएको। म पनि जान्छु नानी, घरतिर धेरै काम छ। भाँडा माझ। ताने कता हिँडेको? खुब चेलीको कमाइमा रमाउँछु भनेर बहिनीलाई विदेश पठाएको थियो क्या रे? बहिनीले पैसा पठाए कि क्या हो? खुब सानले हिँडिरहेछौ त। हे ज्ञानु, चुप लाग तिमी, नगर मसँग। बहिनी विदेश जाने भनेर गएको, बल्ल आज 4-5 दिन भयो। विदेशमा के पैसाको रुख हुन्छ र? आज भोलिमा सायद बहिनीको फ्लाइट हुन्छ होला बल्ल। अनि अहिले तिमी कता हिँडेको त? बहिनी विदेश गएको बेलामा बुढीलाई घरमा कामको भार पर्छ भन्ने कुरा थाहा छैन? यसरी लख लख नडुलिकन बरु यसो बुढीलाई काममा सघा भए राम्रो हुँदैन थियो? छ्या, यो ज्ञानुले पनि के कुरा गरेको? आइमी मान्छेले गर्ने काम छोरो मान्छेले गर्यो भने मलाई यो समाजले के भन्ला? अनि त्यही काम गर्ने बेलामा मेरा सही साथीहरूले देखे भने मलाई के भन्छन् होला? थुक्क तिम्रो यो निज सोच र घटिया सोच। काम गर्ने कुरामा पनि लोग्ने मान्छे आइमा मान्छे भन्ने कुरा हुन्छ? होइन, तिम्रो यो सोचाइ देखेर त मलाई धिक्कार लागेर आउँछ। त्यत्रो सहरमा गएर पढेर अझै पनि तिम्रो सोच परिवर्तन भएको छैन है? पटक पटक तिमीले यस्तै यस्तै निज सोच राख्छौ र त तिम्रो त्यो सोचलाई गुखाइदिन मन लाग्छ मलाई। भयो भयो ज्ञानु, धेरै मलाई नसराप। मलाई अलिकति हतार पिन्छ, म अहिले लागेँ। के को हतार हो र त्यस्तो? जाहिर खान हिँड्या हो र कि पैसा कमाउनु हिँड्या हो? अब पैसा कमाउनु हिँड्या हो भनौँ भने पनि बहिनीको कमाइमा रमाउँछु भनेर बहिनीलाई विदेश पठाइहाल्यौ। अब एउटै त्यही जाड खान त होला नि हतार भयो होइन? ज्ञानु, तिमीलाई त थाहा त रहेछ नि, अनि मेरो समय किन वेस्ट गरिरहेको त? तिमीलाई म एउटा बालापनको साथी सम्झेर एउटा कुरा सम्झाउँदैछु, ध्यान दिएर सुन। त्यो तिम्रो सहरबाट ल्याएकी स्वास्नी कसकी छोरी हुन् अनि को हुन् भन्ने कुरा थाहा छ? अर्काको छोरी ल्याएपछि माया गरेर राख्नु पर्दैन? अनि बहिनी नभएर कति गाह्रो भएको छ बिचारीलाई, यसो बुझ्नु पर्दैन? अर्काकी छोरीलाई भगाएर ल्याएपछि माइत जाने बाटो खुलाइदिनु पर्छ भन्ने कुरा थाहा छैन? पहिला त तिम्रो बहिनी थिइन् र सुख दुःख बाँड्ने एउटा साथी थियो, अहिले त बिचरा कति पीडा भइरहेको होला। उनलाई बुझ्ने कोसिस कहिले गरेका छौ? यसो के छ कस्तो छ, उनको मानसिक अवस्था कस्तो छ, मनस्थिति कस्तो छ भन्ने कुरा बुझ्नु पर्दैन? बिचरा ऋतु गइसकेपछि उनलाई काममा कति गाह्रो भइसक्यो होला। तिमीले कहिले काममा सघाएको छौ? सिन्को भाँच्या छौ कहिले काममा? सधैँ यसरी गाउँ गाउँमा लख लख डुल्नुभन्दा, जाँड खाएर हल्लिनुभन्दा यसो बुढीलाई पनि यसो कहिले काहीँ काममा सघाउने गर, त्यसमै भलाइ होला तिम्रो। हे ज्ञानु, तिमीले केही पनि पिर नगर। बहिनी विदेश गइसकेपछि त त्यसलाई यति धेरै माया गरेको छु मैले मात्र कहाँ हो र, आमाले पनि धेरै माया गर्नुभएको छ। अहिले पनि म यता आउँदाखेरि उसले भाँडा माझिरहेकी थिइन्, त्यही बेलामा म भाँडा माझ्छु जो भित्र गएर आगो सागो ताप जाडो भएको होला भनेर भने, तर भो हजुर कहाँ जान लाग्नु भएको, जानुहोस् म काम गर्छु भनेर हाँसी खुसीमै आएको। बिहानदेखि गोबर सोत्तर जङ्गलमा गएर एक भारी घाँस लिएरसम्म म आएँ। अब त्यहाँभन्दा कति सहयोग गर्ने मैले भन त? त्यही माथि आमाले पनि कति धेरै माया गर्नुभएको छ, आफ्नो छोरीभन्दा पनि धेरै माया गरेर राख्नु भएको छ अहिले त। अनि उसलाई योभन्दा धेरै के चाहियो र? अनि अर्को कुरा, अहिले आउने बेलामा उसलाई 4 दिनको समय दिएको छु। फेरि तिमीले त अरू सोच्छौ नि, ढोकबेड फुकाउनु जाने भनेको। ए, त्यसो भए त ठिकै छ, तर अचम्मको कुरा होइन ती काकी चाहिँ कसरी बुहारीलाई माया गर्ने भइसिन्? यो कुरा चाहिँ मलाई अचम्म लाग्यो। काकीले त बुहारीलाई देखिसहनु हुन्न थियो। अनि नडाटी भन त, तिमी साँच्चीकै जाड खान हिँड्यौ र? ल, कहाँमा जाड खान जान लाग्यो त नि, बिचरी हेर त, त्यसलाई सहरबाट भगाएर ल्याएको पनि यतिका महिना भइसक्यो, अहिलेसम्म त्यसलाई एकजोर कपडा पनि किनिदिएको छैन। त्यही एउटा आमाको धोती चोरेर ल्याएको रहेछन्, त्यही लगाइरहेको छ। बिचरीलाई एकजोर सुट तल बजारसम्म गएर किनिदिएर ल्याइदिउँ कि भनेर जान पो लाग्यो त म। ए, त्यसो भए त राम्रै भएछ, ल गएर छिट्टै आऊ। यस्तै गरी राम्रोसँग बुहारीलाई माया गऱ्यो भने त
बिचारा रितुले पनि यो कुरा सुन्यो भने कति खुसी हुन्छिन्। ल कस्तो कुर्ता सुरुवाल ल्याउँदो रहेछौ, मलाई पनि देखाऊ ल पछि। ए ल ल हुन्छ ज्ञानु, ल देखाउँ ल नि। बुहारी कता हिँड्यो कि तिमी? घाँस काट्न जान लाग्यो कि बुवा। चिया खाएर गएको भए हुन्थ्यो नि बुहारी, के गर्नु तिमीलाई छोरी विदेश गएको देखि एक्लै भार पर्यो है कामको जति सबै। अब हामी बुढाबुढी भए पनि दुवैजना भएर अलिअलि काम सघाउँला नि, छोराको पारा यस्तै भइहाल्यो भनेको केही मान्दैन, जति भने पनि टेर पुछार लाउँदैन। बुढी बुहारीले नामले लिएर जङ्गलमा घाँस काट्न पठाउनुहुन्न के? डिप्रेसनमा गएको छ, फ्याट्टै पासो लागेर मरियो भने भन्नुहोस् न त बुहारीलाई। आज हाम्रो बुवा के खाने खुसी गर्दै हुनुहुन्छ भन्नुहोस् न, फेरि मलाई खाना बनाउन ढिला हुन्छ। त्यस्तो केही पनि होइन बुहारी, कहिले काहीँ गाईलाई पराल हाल्दै पनि हुन्छ, गोठमा पराल छ हालिदिएर आऊ, त्यो नामलाई यतै राख बरु। हुन्छ बुहारी, कहिले काहीँ गाईलाई पराल हाले नै हुन्छ, बरु मलाई आज कस्तो भोग लागिरहेछ, छिट्टै गरी खाना पकाऊ। आज एक दिन मात्र हो नि पराल हाल्ने त, फेरि सधैँभरि गाईलाई त्यो सुक्खा पराल हाल्यो भने दुब्लाउँदै जान्छन्। बुहारी तिमीलाई धने कहाँ जान्छ भनेर गएको थाहा छ? बाहिर एकछिन गानगान गुनगुन कुरा त सुनेको थियो। बुवा हजुरको छोरा मसँग यहाँ जान्छु वहाँ जान्छु भनेर सोझो कुरा गरेर हिँडेको रेकर्ड छ र, खै जानुभएको होला नि गाउँतिर रक्सी खानलाई, बेलुका फेरि हल्लिँदै आउने होला। हो नि बुहारी, मेरो छोराको कारणले गर्दा तिमीले साह्रै दुःख पायो है, अब के गर्नु, तिमीसँग मिल्ने नन्द पनि विदेश गइहाली, त्यसको लागि चिन्ता पिर केही पनि नमान, ऊ एक दिन यहाँ फर्केर आइहाल्छ नि, जसरी हामीले गाईबस्तु चराउन लान्छौँ बेलुका त घरै फर्केर आउँछन्, ऊ पनि कमाउन गएकी हो, भोलि पर्सि पैसा कमाउँछे घर फर्केर आइहाल्छे, त्यसैले टेन्सन नगर बुहारी, छिट्टै फर्केर आउँछे, पहिला जस्तै मिलेर बसौला अनि खुसी होली। अब के गर्नु त, छोरोको त नामको मात्र छोरो भइहाल्यो, न तिमीलाई खुसी दिन सक्यो न हामीलाई खुसी राख्न सक्यो, सधैँभरि जाँड खान्छ हिँड्छ, के गर्नु, त्यसैको कारणले गर्दाखेरि तिम्रो नन्दलाई विदेश पठाउन परेको। नखरा, छोरी विदेश गएको तेरो कारणले हो। आमा बुवा छोडिदिनुहोस् यस्ता कुरा, काम त म जति पनि गरिहाल्छु नि, तर के गर्नु मनमा नै शान्त नभएपछि जति सुख भए पनि सुखको अनुभूति नहुँदो रहेछ। ल्याउ बुहारी हैसा नामलो, गोठमा गएर गाईलाई पराल हालिदिएर आऊ अनि छिट्टो गरी खाना पकाऊ, अनि भोक लागिसक्यो खाना पर्छ। बुढा कति बुझाकी छ है हाम्रो बुहारी। हो नि कति बुझाकी छ, हाम्रो जस्तो बुहारी त सात जुनी तपस्या गरे पनि अरूले पाउँदैन। दाई दाई म त बर्बाद भएँ, हेर्नुहोस् न मलाई कसले सहयोग गर्छ होला, मसँग त केही पनि छैन दाई, अब म के गर्ने होला। बहिनी किन यसरी आत्तेर आउनु भएको, हजुरलाई भएको चाहिँ के हो त्यो भन्नु न पहिला। दाई हजुरलाई थाहै छ म गाउँबाट विदेश जान भनेर आएकी, आज बिहानै उठेर श्रम गर्न गएकी थिएँ, हेर्नुहोस् न बाटोमा त सबै लुटेर आएर मेरो पैसा जति सबै लुटेर लयो। बहिनी किन तपाईँले त्यतिका धेरै पैसा बोकेर हिँड्नु भएको, गाउँबाट ऋणधन गरी गरी लिएको पैसा बाटोमा त्यतिका धेरै बोकेर हिँड्नु हुने थिएन, त्यो पैसा हामीलाई राख्न दिएको भए पनि हामी सुरक्षित साथ राख्दिने थियौँ, यो ठाउँ यस्तै हो लुटेराहरूको, कहिले को लुटिन्छ कहिले को लुटिन्छ, यो स्वार्थी सहरमा तपाईँलाई यसरी पैसा बोकेर हिँड्नु हुँदैन भनेर कसैले भनेन गाउँबाट हिँड्दा? म त गाउँकी सोझी केटी, मलाई यस्ता कुरा कसले सिकाउँछ र, यो स्वार्थी सहरमा मैले कसैलाई चिनेको छैन, अब मलाई सहयोग कसले गर्छ होला। बहिनी अब चिन्ता नगर्नुहोस्, जे हुनु भइहाल्यो, तपाईँ त्यसरी पैसा बोकेर हिँड्न हुँदैन थियो, ठिक छ तपाईँ हाम्रो होटेलमा आउनुभएको छ आफ्नो घर जस्तै सम्झिनुहोस्, हामीलाई पनि आफ्नो दाई जस्तै सम्झिनुहोस्, जबसम्म तपाईँको हराएको पैसा भेटिँदैन त्यति बेलासम्म यहाँ बसेको पैसा हजुरले दिनु पर्दैन, अनि तपाईँको हराएको पैसा छ नि बहिनी त्यो खोज्नको लागि हामी पनि सहयोग गर्छौँ, परेरीमा गएर पनि खबर गरौँ, होइन कति भेटी पो हाल्छ कि हजुरको पैसा, यदि भेटिएन भने पनि हजुर यहाँ बसेको खाएको दिनु पर्दैन, अनि हजुर घर जाने बेलासम्मको पैसा पनि हामी नै दिउँला, यति कुरा ख्याल गर्नुहोस्, यो स्वार्थी सहरमा सबै मान्छे स्वार्थी पनि हुँदैन।
कोही मान्छे त हामी जस्तै सहयोगी पनि हुन्छ। तपाईँले यो होटललाई आफ्नो घर जस्तै सम्झिनुहोस्। अहिले हजुरलाई अप्ठ्यारो परेको छ, सक्दो सहयोग हामी गर्छौँ बहिनी, चिन्ता लिनु पर्दैन। खै दाई, मिठो बोल्नेको पनि कसरी विश्वास गर्नु र? अघिको त्यो चोरले पनि यस्तै मिठो बोलेर ललाई फकाई गरेर मेरो पैसा चोरी हाल्यो। बहिनी, के भनेको तपाईँले त्यस्तो? त्यो चोर त बाटोमा भेटिएको अपरिचित व्यक्ति हो, तपाईँले त्यसरी विश्वास नगर्नुपर्ने थियो। हामी त जिम्मेवारीको साथ होटेल चलाएर बसेको व्यक्ति हो, बरु तपाईँको पैसा कहाँबाट हराएको थियो? त्यसैको नजिकको प्रहरी चौकीमा गएर हामीले खबर गरौँ, के थाहा भेटी पो हाल्छ कि पैसा। दाई, यति पैसा भेटाउन सहयोग गर्नुभयो भने हजुर त मेरो भगवान सरह हुनुहुन्थ्यो। बहिनी, मलाई भगवान भन्नु पर्दैन, मानवताको नाताले मैले त हजुरलाई सहयोग गर्न खोजेको। अप्ठ्यारो पर्दा हामीले एकअर्कोलाई सहयोग गरेनौँ भने मान्छे हुनुको के अर्थ भयो र? बरु हिँडिहालौँ बहिनी, ढिला नगरौँ, त्यो चोर भेटिन पनि सक्छ। बाटुल दिदी, कता हिँड्न लाग्नु भएको? कता हुनु र बहिनी, त्यही पुतली दिदीको घरमा गएर आएको म त। तिमी चाहिँ कता हिँडे कि बरु? ए, म पनि त्यही पुतली काइकोमा जान लागेको। अब धनीबाट एउटा खुसीको खबर सुने, त्यही भएर अब जाम कि नजाम भन्ने भइरहेछ। ज्ञानु, तिमीले के सुन्यौ र त्यस्तो खुसीको कुरा? मलाई पनि भन न। तपाईँ त्यही घरबाट आएको मान्छेलाई पनि थाहा रहन्छ है दिदी। तपाईँलाई थाहा छ एउटा कुरा, धनीले त आजभोलि त्यो बुहारीलाई कस्तो माया गर्ने रहेछ। हुँदा हुँदै ती पुतली काकीले नि कस्तो घृणा गर्थिन्, अहिले त तिनले नि माया गर्न थालिछन् रे। कसले भन्यो र यस्तो कुरा? ए, मलाई त्यो धनेले भनेको। अहिले भर्खरै तल बाटोमा जाँदै गरेको भेटेको थिएँ। ऊ त अहिले आफ्नो बुढीलाई चाहिँ कुर्ता सुरुवार किनिदिनलाई उता बजारमा जान लागेको अरे। त्यही भएर मलाई त खुसी लाग्यो नि यो कुरा सुनेर। के को हुन्थ्यो धनेले त के को माया गर्छ? रक्सी खानी कुट्नी पिट्नी गर्छ, बरु पुताली दिदीले चाहिँ अहिले माया गर्न लागेकी छिन्। हेर न बहिनी, कस्तो पापी रहेछ यो धने भने, सधैँ रक्सी खाने आउने, पिट्ने, कुट्ने, न ढोकभेट फर्काउन लान्छ। अहिले त हुँदा हुँदै ससुराले नै टेक्दिन पाइलै भनेर भन्दो रहेछ। तिमीसँग सायद त्यो धनेले डराएर होला सबै झुट बोलेको। ए, त्यसो भएपछि कुरो त्यस्तो पो, त्यो धनेले मलाई झुटो बोलाएर रहेछ। हेर्छु म पनि कहिलेसम्म झुटो बोल्दो रहेछ त्यसले। हो नि बहिनी, त्यो ऋतु विदेश गएदेखि बुहारीले धेरै दुःख पाएकी छिन्, सधैँ एक्लो फिल गरेकी छिन्, कति गुनासो गरिन् मसँग। त्यही भएर ल त नानी, यस्तै हो, चिन्ता नगर भनेर म त हिँडी नानी एकछिन पुगेर आएको थिएँ। कुन दिन यस्तै टर्चर दिएर सधैँ धनेले रक्सी हराउने कुटपिट गऱ्यो भने डिप्रेसनमा गएर कुन दिन बुहारी मर्छ अनि खान्छ नि सबैले। दिदी, मैले यो कदापि पनि हुन दिने छैन। जबसम्म बच्छु यो सम्भव छैन। ऋतुले विदेश जाँदाखेरि बिचरा ऊ रुँदै रुँदै मलाई भाउजूको राम्रोसँग ख्याल गर्नु, म आउनसम्म भाउजू घरमा हुनुपर्छ भनेर गएको छे। जबसम्म म छु नि भाउजूलाई केही पनि हुन दिन्न। तिमीले त त्यस्तो भन्छौ क्यारे गानु, तिमीले त्यस्तो भनेर कहाँ हुन्छ? त्यो ऋतु विदेश गएदेखि कति काममा नि दुःख छ, एक्लै भाँडा माझेर बसेका थिइन्, सघाउने नि कोही छैन। पहिला ऋतु हुँदा त कति काममा सघाउँथे। त्यो पुताली दिदी के भएको, खासै बुढी नि भएकी छैनन्, केही काम गर्न नि नसघाउने, धेरै दुःख छ बुहारीलाई। ए, भन्दा भन्दा यी पनि आइपुगिन्, कति लामो छ यिनको आयु पनि। हुन त हो के रे आन्टी, खोइ जसलाई धेरै बाँच्न मन छ भगवान्ले पनि उसको आयु छोटो बनाउँछन्, र म जस्तो अभागीको किन आयु धेरै दिएका होलान् कुन्नी। भाउजू, तपाईँ जिन्दगीदेखि किन हार खानुहुन्छ? मलाई राम्रोसँग थाहा छ तपाईँ चान्चुने मान्छे होइन, तपाईँमा धेरै हिम्मत छ। नत्र सहरमा सुख सहलमा हुर्केको केटी या गाउँमा आएर घर गरेर खान्छु भन्ने सोच पनि चान्चुने होइन। त्यसैले जिन्दगीदेखि हार खाएर होइन, लडेर बाँच्न सिक्नुपर्छ भाउजू। हो नानी, हजुरले भनेको कुरा पनि एकदमै ठिक हो र म बुझ्छु। मैले पनि सुनेकी थिएँ जिन्दगी भनेको दुई किसिमका हुन्छन्, एउटा दिन अर्को रात। दिनमा कहिले झरी पर्छन्, कहिले बादल लाग्छन्, त्यस्तै कहिले सुख कहिले दुःख। मेरो जिन्दगीमा पनि अहिले दुःख आएको छ, तर के गर्नु, सुख आउला भनेर बाँच्दा बाँच्दै भाग्यले नै ठगेपछि त जिन्दगी नै टुटे जस्तो लाग्दो रहेछ। भाउजू, दियो पनि तेल नथपी बल्दैन, त्यसमा पनि सङ्घर्ष गर्नुपर्छ। त्यस्तै जिन्दगी, जिन्दगी चलाउनलाई पनि सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष बिना जिन्दगी के जिन्दगी भाउजू। अनि ऋतुले पनि विदेश जाँदाखेरि भाउजूको राम्रोसँग ख्याल गर है भनेर गएकी छे, त्यही भएर
जबसम्म म छु नि भाउजू तपाईँलाई केही दुःख आउन दिने छैन। हो नानी, जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्ष बिना जिन्दगी अधुरो छ। मैले पहिला नि तिमीलाई भनेकै हो, धेरै बुहारीहरूले यस्तो दुःख पाएका छन्, तर सबैले आफ्नो दुःख लुकाएर हिँडेका हुन्छन्। त्यही भएर एक दिन सुख आउँछ, तिमी नआत्यौ। दुःख देखाएर नि के गर्नु र नानी, आफ्नो पीडा आफैसँग हुन्छ। तिमी जस्तै सबै बुहारीहरू एक दिन सुख आउला भनेर बाँचिरहेका छन्। हुन्छ, मैले ज्ञानुले भनेको कुरा र आन्टीले भनेको कुरा सधैँभरि मनमा राखिरहनेछु। अब जिन्दगीमा हारेर होइन, डटेर अनि सङ्घर्ष गरेर जिउने कोसिस गर्छु। हुन्छ भाउजू, तपाईँलाई भेटेर खुसी लाग्यो। यस्तै हिम्मत सबै बुहारीहरूमा हुनुपर्छ। म पनि तपाईँको घरतिर आउँ कि भनेर लागेको थिएँ। ठिकै छ, तपाईँसँग यही भेट भइहाल्यो। म पनि यसो माथितिर लागेर आउँछु, जानु ल। त्यो छोरो मर अहिलेसम्म मुन्टेको छैन, कहाँ गएको होला? खोइ कहाँ गएको कहाँ गएको, त्यही जाँड खाना त गएको होला नि। बुहारी, तिमीलाई केही भनेको थियो त त्यसले? हो आमा, मैले सोधेको थिएँ उहाँलाई, कहाँ हिँड्न लाग्नु भएको, जहाँ गए पनि खाना खाना त टाइममा आउनुहोस् है भनेको थिएँ। म साइड गर्न लागेको बेलामा किन मेरो बाटो छेक्छस्, मेरो साइड बिगारिस् भनेर झन् उल्टै मलाई गाली गर्नुभयो। बुहारी, तिमी पिर नगर, त्यो त्यस्तै हो, सधैँभरि यसो गरेर त नहोला, एक दिन त अवश्य नै सुध्रेला नि। सुध्र सुध्र तपाईँको छोरो, अब धेरै सुध्रेला जस्तो छ, हामी सुख पाउँछौ होला। म गति धेरै पापी अनि हैन के आउनुको यस्तो कुरका गरेन के बाटोमा पर्छ यो सुधेर रमता गरे है। म जन्मै केनु गरे जरो, जबसम्म मेरो पाप कटाउने बाटो भगवानले देखाइदिन्छन् तबसम्म म यही सुत्छु यही बस्छु, नै भने म आज मर्छु केनु मर्छु। के यो बाटोमा बसेर रमता देखाइरा, लाज छैन किन नाटक गरिरह? तिमीले यो रोक होइन, यो रक्सी रोक हो, भोलि फेरि उताल त होला नि, नाटक देखाउँछ अहिले। त्यस्तो नाटक केही पनि होइन ज्ञानु, केही पनि होइन, मैले भगवान्सँग मैले गरेको पाप कटाउनको लागि प्रार्थना गरेर मैले मागेको छु। हे भगवान्, मैले गरेको पाप आजदेखि सबै सुकोस् भनेर त्यही पाप खोज्ने बाटो खोजिरहेको, जबसम्म मेरो पाप कटाउने बाटो भगवान्ले देखाइदिन्न तबसम्म म घरै जान्ने गेन। बरु म आजकै दिनमा मरिदिन्छु, कसम मरिदिन्छु गेनु। तिमीले यति पाप गरेका छौ नि, तिमीले यो जुनी त के सात जुनीसम्म पनि पाप कटाउन सक्दैन। तिमीलाई भगवान्ले कहिले माफ गर्ने छैनन्। किन यहाँ बसेर यो नाटक गरेर खुर्क होइन, यस्तो पानी परे बेलामा फेरि मर्ला चिसोले, नाटक देखाउनु पर्ने मर्नु ठिक छ, म आज मर्नै भनेर बसेको, म यो पाप सहेर बाँच्नै पनि सक्दिनँ, म मरिहालेँ भने त त्यो सहरबाट ल्याएको मेरो बुढीले मेरो आमाले सबै साई सुक्क पाउँथे होला है ज्ञान। बरु चौतीमा मलाई एक्लै बस्न देऊ, तिमीले किन दुःख पाउँछ? तिमीले गरे पाप सम्झेर त मैले यहीँ मर्न छोडे नि हुन्थ्यो, तर पनि के गरौ, कुनै बेला मैले माया गरे मान्छे हो र मानवताको नाताले भए पनि तिमीलाई घर लिएर जानै पर्छ, खुर्क होइन। म आज घर जाने मनै छैन ज्ञानी, म कसरी जाने जान्नु? साँच्चै जान्नु? म कुनै हालमा पनि जान्नु, म उठेर हिँड्न सक्ने स्थिति पनि छैन, कसरी जान्नु घर? तिमी धेरै नाटक नगर, खुर्क होइन। म उठेर हिँड्न सक्ने स्थिति पनि छैन। ए सक्दैन, उडा खुर्क। बाहिर केही भयो जस्तो छ, ज्ञानुले आत्तिदी बोलाएको छ। आउँछु हेर हेर, आज हल्लेर मात्र होइन, बिचरा ज्ञानुले बोकेरै लिएर आएको छ। ज्ञानु, तिमीले यसलाई कहाँ भेटाएर लिएर आयो?
यो बाटामा जाँड खाएर लडेको थियो हो। बाटोमा नलड्या भए यसरी बोकेर ल्याउँथे? बच्चाले नराम्रोसँग बोकाए नि आज। यो जडिया छोरालाई राम्रोसँग सम्हालेर राख्नु। यसरी लख लख जैनिन रक्सी खाएछ, हल्या छ, गाउँभरि समाजमा लाज हुँदैन? अलिक सम्झाएर राख्नु। नानी, उहाँको तर्फबाट म माफी माग्छु। के गर्नु, हाम्रो पनि गल्ती हो। उहाँलाई बाहिर जानै नदिएदेखि उहाँले रक्सी खाँदै खानुहुन्न थियो। भाउजू, तपाईँले मसँग माफी माग्नु पर्दैन यस्ता जडियाको लागि। अनि माफी माग्नु पर्ने त तपाईँका सासू ससुराले हो, यसरी मत्याएर राखेका छन्। समयमै एक झाप्पड हान्दिया भए पहिलोचोटि रक्सी खाँदाखेरि अहिले यो अवस्था आउँदैन थियो। हो ज्ञानु, तिमीले ठिक भन्यौ, गल्ती हाम्रै हो। सुरुमा रक्सी खाएर आउँदाखेरि एक झाप्पड हान्नु पर्ने रहेछ यो लन्ठुलाई, नसुध्रिन्थ्यो कि। अब त के गर्नु, सुधारेर पनि सुध्रिन कि जस्तो हुन थाल्यो। भयो भयो, धेरै गाली नगर्नुहोस्। यस्तो जाँड खाएको बेलामा गाली गरेर के गर्नु? बुहारी, जाऊ त धनेलाई लगेर सुताइदेऊ। काकी, बुहारीले होइन भित्र लगेर सुताउने, तपाईँ लगेर सुताउनु। यो जडियालाई बुहारीले भित्र लगेर सुताउनलाई त यसले श्रीमतीको व्यवहार गरे हुनु पऱ्यो नि। कति टचर दिया छ, कति पिट्या छ भन्ने कुरा त त्यो मलाई राम्रोसँग थाहा छ। यस्ता जडियालाई ज्ञानु, तिमी जस्तै कडा सुहाने यसको पर्देको भए त हुन्थ्यो नि। के गर्नु, आफ्नो बुहारी त यी सोझी परी जे भन्यो त्यही हस् हुन्छ भनेर लुरुक्क पर्छिन्। काकी, खुर्क तपाईँले भित्र लगेर सुताइदिनु। यो जडियाको अनुहार धेरै हेर्नु छ नि मलाई। आफूलाई कस्तो जाडो भइसक्यो, यहाँ चिसोले भिजेर म गएँ।